मैले चुनाव जितेँ। हारेकोसँग तुलना गर्नुहुन्न? होइन, म गर्दिनँ। यति ठुलो यति माया पाउनु होइन, एकताल एउटा सिपाही मान्छे गरेर चाहिँ कुनै एउटा पार्टी सङ्गठन नभइकन यति मलाई माया गर्नु भने यो मैले जितेको हो। रवि लामिछानेसँग गरिएको भद्र सहमति रविले तोड्नु भयो भनेर भन्नुभयो, त्यो सहमति के थियो विस्तारमा? सहमति के थियो भने काठमाडौँको भ्यालीमा रमेश खरेल परिवर्तनगामी मतदाताको भोट काट्ने अल्तर बने, जसको कारण एउटा लोकप्रिय अनुहार रविन्द्र मिश्रले चुनाव हार्नु पर्यो। वास्तवमा खरेल त रविन्द्र हराउने प्रकाशमानलाई जिताउने एउटा पात्र न रहेछन् भनेर भनेका छन्। यो जसले दोष लगाउँछ उहाँहरूलाई पाप लाग्छ। सुबाद खुवाउने, इभन पैसाको अफर गर्ने पनि, रक्सी खुवाउने, सबै यो अफर भएको कुरा सुनेको छु। अझ पनि म भन्छु प्रकाशमानजीलाई अर्को 5 वर्षपछि आउनुहोस्, म तपाईँसँगै कन्टेस्ट गर्छु है, रविन्द्रजी पनि आउनुहोस्, कन्टेस्ट गर्छु। यसमा मिल्ने हेर्नुहोस्, प्रकाशमानजीसँग कङ्ग्रेससँग मिल्ने, रविन्द्रजी राप्रपासँग मिल्ने कुरै आउँदैन। रमेश सर, यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद छ। के छ, आराम हुनुहुन्छ? असाध्यै राम्रो छ। जस्तो तपाईँलाई नेतालाई गाली गलौज गर्ने मान्छे, राजनीति फोहोर भयो, सुशासनपूर्ण राजनीति चाहियो भनेर शीर्ष दलका नेताहरूलाई तथा नाम भन्ने मान्छे के न गर्छु भनेर राजनीतिमा आउनुभएको थियो, चुनावमा पनि होमिनु भयो, तर परिणाम सोचे अनुरूप आएन भनेर खिसी टिउरी गरिरहेका छन्। आखिर तपाईँ कहाँनिर चुक्नु भयो? म कहीँ पनि चुकेको छुइनँ। कसरी आत्मसमीक्षा गर्नु? होइन, मैले आत्मसमीक्षा, मलाई माया गर्नुभयो, मेरो भोट अर्ग्यानिक भोट हो होइन। उहाँहरूलाई मैले कन्भिन्स गरेर, उहाँहरूलाई पर्स्युट गरेर, उहाँले भित्र हृदयदेखि नै मलाई भोट दिनुभएको छ। यसलाई भन्छ अर्ग्यानिक भोट। यो इनअर्ग्यानिक होइन। इनअर्ग्यानिक भने तपाईँलाई थाहा छ नेपालको चुनाव प्रक्रिया कस्तो छ भन्ने कुरा, हिमाल पहाड तराई मधेसमा कस्तो छ भन्ने यहाँहरूलाई थाहा छ। त्यस कारणले मैले त जितेको हो, यो मैले चुनाव जितेँ। हारेकोसँग तुलना गर्नुहुन्न? होइन, म गर्दिनँ। यति ठुलो यति माया पाउनु होइन, एकताल एउटा सिपाही मान्छे गरेर चाहिँ कुनै एउटा पार्टी सङ्गठन नभइकन यति मलाई माया गर्नु भने यो मैले जितेको हो। जस्तो चुनावमा घर दैलो कार्यक्रम गर्दाखेरिमा जुन उत्साह तपाईँमा थियो, चुनाव जित्छौँ भन्ने, परिणाम हाम्रो पक्षमा ल्याउँछौँ भन्ने तपाईँले जुन अपेक्षा व्यक्त गरिरहनु भएको थियो, तर निर्वाचन सोचे अनुरूप यो परिणाम नआउनुलाई कहाँनिर चुक्नु भयो? म कहीँ चुकेको छैन। मैले अझ पनि भनिरहेको छु, मसँग त्यही उत्साह छ, त्यही जोस छ, त्यही जागर छ। मैले भनेको छु यहाँलाई, अहिले पनि मैले चुनाव जितेको हो, मैले हारे होइन, मैले जितेकै ठानेको छु। जस्तो रवि लामिछानेसँग गरिएको भद्र सहमति रविले तोड्नु भयो भनेर भन्नुभयो, त्यो सहमति के थियो विस्तारमा? सहमति के थियो भने काठमाडौँको भ्यालीमा त 45 छ, सङ्घ र प्रदेश गरेर एउटै प्लेटफर्मबाट के गर्ने, अनाउन्स गर्ने। म उठ्या ठाउँमा घन्टी नउठ्ने, घन्टी उठ्या ठाउँमा हाम्रो चाहिँ काखमा बच्चा बोकेको आमा नउठ्ने भन्ने एउटा भद्र सहमति भएको थियो। अब त्यो ब्रेक भयो। यसलाई के भन्नुहुन्छ? भद्र सहमति ब्रेक गर्ने भनेपछि के होला, यो एनालाइसिस अब आगामी दिनमा आम दाजुभाइले नै गर्नु। यो सहमति निर्वाचन पूर्व सहमति तोडियो भनेर तपाईँले भन्नु भएन? निर्वाचनको परिणाम आइसकेपछि भन्नुभयो। मैले पहिले भनेको छु होइन, यहाँले लाल मोहर हेर्नु भएको छ, मेरो इन्टरभ्यू लाल मोहरमा हेर्नु भएको छ। यो निर्वाचनभन्दा अगाडिको हो। अरू इन्टरभ्यू पनि हेर्नुहोस्, अनि इन्टरभ्यू हेरेर मलाई सोध्नुहोस्। यो मैले यो चुनाव पछिको होइन, यो प्री इलेक्सनमै मैले भनेको छु। जस्तो हिजो भर्खर दल दर्ता गरेका राजनीतिमा आएका पूर्व सञ्चारकर्मीले देशैभर एक किसिमको चहल पहल, देशैभर एक किसिमको माहौल, जनतामा एक किसिमको उत्साह थप्न सफल भए, तर तपाईँहरूले सक्नु भएन। यसमा कहाँनिर तपाईँहरू? यसमा मेरो कमजोरी हो, म अरूलाई दोष दिन्न। यसमा मेरो कमजोरी हो, त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु। मैले नसकेकै हो, त्यो उत्साह देशभरि गर्न नसकेको, यसमा मलाई लाज लाग्दैन। तर म अनवर रूपमा इमान्दारीपूर्वक सत्यनिष्ठाका साथ म अगाडि बढ्छु। जस्तो तपाईँलाई यो रवि लामिछानेले भद्र सहमति तोड्नुका पछाडि तपाईँमा त्यो तपाईँको नाडी छामेर, तपाईँको नाडी छान्दा राजनीतिक धमनीमा राजनीतिक रगत नबगेको देखिसके पछाडि उनले सहमति तोडे भनेर भन्नेहरूलाई के भन्नुहुन्छ? मलाई थाहा छैन उहाँहरूले कसरी सहमति तोड्नुभयो, उहाँलाई नै सोध्नु होला है। उहाँले किन तोड्नुभयो, कसरी तोड्नुभयो, के कारणले तोड्नुभयो भन्ने कुरा मैले आन्सर दिने होइन। सुरुवाती चरणमा तपाईँ र उहाँको बिच त्यो जुन सहमति भयो,
सहमति कहाँनिर भएको थियो ठ्याक्कै सहमति के बुदामा भएको बुदासुदा होइन यो भद्र सहमति भनेको राइटिङमा भाव होइन भनेपछि लिखित सहमति छैन भएको छैन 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 मौखिक सहमति मौखिक मान्छेले अनेस्ट मान्छेलाई मौखिक सहमति भयो सिद्धिहाल्यो नि होइन र अझ यसका चाहिँ विटनेसेसहरू यहाँले सोध्न सक्नुहुन्छ जस्तै डाक्टर प्रणय राणा हुनुहुन्छ उहाँले त ढाँट्नुहुन्न भन्ने मलाई विश्वास छ हाम्रो विराटजी हुनुहुन्छ उहाँ चाहिँ अस्ति चुनाव जित्नु पनि भयो घन्टी चुनाव चिन्हबाट विराज दास श्रेष्ठ होला उहाँ पनि हुनुहुन्थ्यो उहाँसँग सोद्धा हुनुहुन्छ तर मलाई के लाग्छ भने डाक्टर प्रणयले ढाँट्नुहुन्न उहाँलाई सोधे हुन्छ रमेश खरेल परिवर्तनकामी मतदाताको भोट काट्ने अल्तर बने जसको कारण एउटा लोकप्रिय अनुहार रविन्द्र मिश्रले चुनाव हार्नु पर्यो वास्तवमा खरेल त रविन्द्र हराउने प्रकाशमानलाई जिताउने एउटा पात्र नै रहेछन् भनेर भनेका छन् यो जसले दोष लगाउँछ उहाँहरूलाई पाप लाग्छ रमेश खरेल कसैलाई जिताउन कसैलाई हराउन उठेको थिएन रमेश खरेल आफै जित्नलाई उठेको थियो यो जसले भनेको छ जसले अहिले चाहिँ एउटा चाहिँ नियोजित ढङ्गले मलाई गाली पनि गरिरहनु भएको छ मलाई के अरे डलरको के भनिरहनु भएको छ देशद्रोही पनि भनिरहनु भएको छ बेमान भनिरहनु छ जसले भनिरहनु भएको छ फिल्ममा जुन भिलेनको रोल भन्छ नि तपाईहरुलाई चाहिँ प्रकाशमानलाई जिताउनको लागि तपाईले खेल्नु भयो भनेर आरोप लाग्छ जसले आरोप लगाउँछ कृपया छातीमा हात राख्नुस् तपाईहरुलाई पाप लाग्छ यो आरोप प्रयोगात्मक पात्र हो भनेका छन् तपाई कसैले रमेश खरेल कसैले प्रयोग गरेर रमेश खरेल हुन्छ प्रयोग कहिले पनि हुँदैन रमेश खरेलको क्यारेक्टर त्यो हो कहिले पनि हुँदैन जसले यो दोष लगाउँछ उहाँहरूलाई फेरि म रिपिट गर्छु म एउटा स्पिरिचुअल मान्छे पनि भएको हिसाबले पाप लाग्दछ यो दोष लगाउनु रमेश खरेल जित्नको लागि उठेको हो मैले भने भोटको टेक्निकल्ली मैले जितिन होला तर मैले सबै हिसाबले जितेको छु म त्यो संसदमा गइन होला तर जुन मैले माया अर्ग्यानिक भोट पाएको छु मैले जिते तपाईले जति मत प्राप्त गर्नु भएको छ त्यसबाट सन्तुष्ट हुनुहुन्छ म असाध्य मैले पनि म जितेपछि म सन्तुष्ट भइहालेँ नि मैले यो जति 3100 कति प्लस भोट पाएको छु यसबाट म असाध्यै सन्तुष्ट छु यहाँलाई मैले एक्सप्रेस गर्दै छु त्यो मत सन्तुष्ट हुने आधार हो तपाईको हामी किन होइन एउटा मान्छे के आधार किन कुनै संगठन नभइकन है हाम्रो त कोही संगठनै थिएन नि यहाँ कोही मान्छे नै थिएन मेरो मान्छेहरु त कोही बाहिर एक्सपोज पनि भएको थिएन उनीहरुले गोप्य मतदान मलाई गर्नुभयो यसमा सन्तुष्ट नलिएर हुन्छ यसले त म इन्करेज भएको छु हौसिएको छु अझ मैले आफ्नो क्षेत्र नम्बर 1 मात्र होइन देशभरि नै कसरी सेवा गर्ने भनेर मैले अब सोच बनाएको छु सल्लाह गर्छु छलफल गर्छु अगाडि बढ्छु जस्तो पुकार बमले निर्वाचनमा उम्मेदवारी दिने चर्चा थियो यस अगाडि पनि निर्वाचनमा होमिएको व्यक्ति रविन्द्र मिश्र यस अगाडि पनि निर्वाचनमा प्रतिस्पर्धा गरेको व्यक्ति प्रकाशमान हुँदै हुनुभयो यो बीचमा म छिरेर नतिजा निकाल्न सक्छु भने तपाईलाई कन्फिडेन्ट थियो र छिर्नु भयो मलाई कन्फिडेन्ट छैन सेल्फ कन्फिडेन्ट थियो कन्फिडेन्ट कहिलेकाहीँ कन्फिडेन्टले हावा खान्छ के फरक परेर हावा खा छैन म यहाँलाई रिपिट गर्छु त्यो जितेर त्यहाँ जानु र यो 3100 भोट ल्याएर जुन एउटा सम्मान पाउनुमा मैले यो सम्मान पहिलो पटक यो पाउनु मेरो लागि ठूलो कुरा हो यो हावा खा छैन मैले यति धेरै 3-4 जना अनुहारहरुको बीचमा अझ 3 जना त विशेष गरी लोकप्रिय अनुहारहरु भनेर चिनिएका व्यक्तिहरुको बीचमा तपाई जाँदै गर्दा परिणाम मेरो पक्षमा नआउन पनि सक्छ भने पूर्व त्यो त्यसको पक्षमा म त्यो आत्मबोध गर्नु भएको थियो त्यो गर्दिन म फेरि पनि लड्छु 1 नम्बरबाटै है अझ आउनुस् राम्रा मान्छे आउनुस् देशका राम्रा मान्छे आउनुस् 5 वर्षपछि म फेरि पनि ती ठाउँबाट लड्छु है त्यति उ छ मलाई हरेस खानु भएको छ जिन्दगीमा हरेस न सिपाही हुँदा हरेस खाएँ न अहिले हरेस खान्छु रमेश खरेल कहिले पनि हरेस खाँदैन र 5 वर्षपछि सुनिरहनु होला आम दाजुभाइ दिदीबहिनीहरू तपाईको सेवा गर्न फेरि यो सिपाही 5 वर्षपछि अब यो सामान्य रूपमा भयो भने त 5 वर्षमा हुन्छ अब अहिलेको हेर्दाखेरि त यो नेपालमा त किनबेच व्यापक हुन्छ किनबेच गर्ने मिड टर्म पनि हुन सक्ने सम्भावना मैले देखेको छु अहिलेको कन्टेक्स्टमा त्यहाँ भित्रको हेर्दाखेरि मिड टर्म होस् अथवा 5 वर्ष होस् म फेरि त्यही क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 1 बाटै उठ्छु चुनावमा नतिजा निकाल्नलाई के गर्नुपर्ने रहेछ वास्तवमा अब यो केही पनि होइन तपाईलाई गर्नुपर्ने इमानदारीता हो है अझ उहाँहरूले मलाई ट्रस्ट गर्नु भएन कतिपयले भर्खर आएको छ हेर्नु न त यसको कतिको धैर्यता छ यसमा
है यो हारेर यो ब्याक हुन्छ कि अथवा हारेर पनि हामी कहाँ आएर चाहिँ हामीसँग इन्टरेक्सन गर्ने हामीलाई सेवा गर्ने गर्छ कि भनेर उहाँहरूले हेर्नु भएको हो है। त्यसले गर्दाखेरि म हरेस खाएको छैन। म अन्तिमसँग मलाई म क्षेत्र नम्बर 1 बाटै अर्को 5 वर्षमा नि उठ्छु यो अनाउन्स पनि तपाईँको टिभी मार्फत मैले गरेँ। त्यति बेला पनि फेरि आज कि जस्तो नतिजा केही फरक पर्दैन। म अर्ग्यानिक हिसाबले जान्छु, इथिकल्ली प्रचार प्रसार गर्छु, कसैलाई गाली गलोज गर्दिनँ। यसपालि पनि मैले आफूलाई भोट मागिनँ। मैले भनेको त्यो असल मान्छेलाई भोट दिनुहोस् भनेको छु। के कस्तो के भयो त्यहाँ खेल के भयो भने तपाईँहरूलाई सबलाई थाहा छ, आम दाजुभाइ दिदीबहिनीहरूलाई थाहा होला है। त्यहाँ इनअर्ग्यानिक पनि काम पनि भएको छ हैन। जस्तै भनौँ न मान्छेहरूलाई खुवाउने, त्यो चाहिँ किनाराहरूमा बस्ने मान्छेहरूलाई 5-6 दिनसम्म चाहिँ खुवाउने, इभन त्यस्तो पनि भएर भने आमै हुँदैन र नेपालमा त्यस्तो हुँदैन होला र मासु भात खुवाउने इभन पैसाको अफर गर्ने पनि रक्सी खुवाउने सबै यो अफर भएको कुरा सुनेको छु हैन। भोट किनियो त्यसभए काठमाडौँ क्षेत्र नम्बर 1 मा हैन हुन सक्छ, यो हुन सक्छ किनभने यही प्र्याक्टिस देशको मुटु सहर राजधानी त्यसको पनि सबैभन्दा मुटु क्षेत्र नम्बर 1 मा भोट किनिन्छ मतदातासँग। किन्ने त्यो भल्नरेबल पोइन्टहरू पनि छन् त्यहाँ है। त्यो भल्नरेबल होला त्यो पनि भयो होला भन्ने मलाई चाहिँ आशंका छ। मसँग अहिले प्रमाण चाहिँ छैन हेर्नुहोस् है। तर मैले त्यो आशंका चाहिँ मैले ठाउँमा भोट किन्ने अविश्वसनीय आधार त प्रकट गरिरहनु भएको छैन हैन। अब यसमा चाहिँ तपाईँले एकताल हेर्नु होला, बिस्तारै थाहा पाउनु हुनेछ के भयो, खेल कस्तो भयो भन्ने कुरा बिस्तारै आइहाल्छ नि। हिजोको दिनमा पनि यो पहिलाको इलेक्सनमा व्यापक चलखेल भयो हुन सक्छ। म कहाँ अहिले तपाईँलाई यही यो ठाउँमा चलखेल भयो, यो मान्छेलाई यस्तो खुवाइयो, बदमासी गर्यो भन्ने म कहाँ आधार अहिले छैन। मैले इमानदारीपूर्वक भन्नुपर्छ। तर भएको शङ्का मैले गरेको छु। जस्तो प्रकाशमान सिंहले 4 पटक चुनाव जित्नु भयो काठमाडौँ क्षेत्र नम्बर 1 बाट। तपाईँहरूको बिचमा आपसी समझदारी, आपसी सहमति हुन नसक्दा उहाँलाई चिट्ठा पर्यो भनेर होइन हेर्नुहोस्, अझ पनि म भन्छु प्रकाशमानजीलाई अर्को 5 वर्षपछि आउनुहोस्, म तपाईँसँगै कन्टेस्ट गर्छु है। रविन्द्रजी पनि आउनुहोस्, कन्टेस्ट गर्छु। यसरी मिल्ने हेर्नुहोस्, प्रकाशमानजीसँग काङ्ग्रेससँग मिल्ने, रविन्द्रजी राप्रपासँग मिल्ने कुरै आउँदैन है। उहाँहरू स्थापित पार्टीहरूसँग मिल्ने कुरा आउँदैन है, भोलि पनि मिलिँदैन है। यो चाहिँ लेखेर राख्नु होला है। म त उहाँहरूलाई फेरि अनुरोध गर्छु अर्को 5 वर्ष पनि हामी कन्टेस्ट गरौँ, आउनुहोस्, हेल्दी कन्टेस्ट गरौँ, खुराफाती नगरौँ, प्रोपोगन्डामा विश्वास नगरौँ। कहिले भने छ ल सबै चाहिँ स्वतन्त्र पार्टीले मलाई सपोर्ट गर्यो भनेर हल्ला फिजाएको छ। मलाई त यो बेलामा कतिले त रमेश सर तपाईँले चाहिँ चुनावको मैदानबाट विथड्र गर्नु भए समेत पनि भने त्यो प्रोपोगन्डाहरू पनि, त्यस्तो प्रोपोगन्डा प्लिज नखेल। कतिपयले त अब रमेश खरेल पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुपर्छ, त्यहाँ गएर चुनाव लड्नुपर्छ पनि भने हैन। रमेश खरेल के चाहन्छ भने नयाँ सिराबाट रवि लामिछानेसँग काँधमा काँध मिलाएर हातमा हात मिलाएर हिँड्नुपर्छ। हेर्नुहोस्, मैले अब रवि लामिछानेको टिमलाई धन्यवाद दिन चाहन्छु है, शुभकामना पनि दिन चाहन्छु। तपाईँले यो देशमा जुन अपेक्षा आम दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको छ त्यो अनुसार काम गर्नुहोस्। तपाईँलाई पुरै मेरो सहयोग पनि छ। र फेरि पनि भन्छु, यो मात्र होइन, अरू पनि छन् यहाँ साझा विवेकशीलका मान्छे छन्, अरू छन्, देशलाई माया गर्ने मान्छे प्रतिष्ठित छन्। आउनुहोस्, फेरि एकताल नयाँ सिराबाट अगाडि बढौँ। म अहिले चाहिँ स्वतन्त्र राजनीतिक शक्तिको संयोजक छु, संयोजक म छोड्न तयार छु है। तर अब साँच्चीकै अब 5 वर्षपछि पनि सुशासन पार्टी पनि म छोड्न तयार छु। तर नयाँ सिराबाट मैले भन्ने गरेको छु, आउनुहोस् मेल्टिङ पटमा मेल्ट हौँ है। यहाँ कतिपय विद्वानहरू हुनुहुन्छ, धेरै एकाडेमिसियन हुनुहुन्छ, एक्सपिरियन्स मान्छे हुनुहुन्छ। आउनुहोस् फेरि नयाँ सिराबाट जाउँ, मेल्टिङ पटमा म सुशासन पार्टीको विचारहरू पनि राख्छु, तपाईँहरू पनि राख्नुहोस्, अरूहरू पनि राखौँ, छलफल गरौँ, विवेचना गरौँ, यो नेपाल आमालाई के गर्दा फाइदा हुन्छ हेरौँ र एउटा नयाँ सिराबाट अगाडि बढौँ। मलाई कुनै पोस्ट चाहिँदैन, तर मेरो एजेन्डा सुशासनको एजेन्डा लिएर म अगाडि बढिरहेको। जस्तो हिजो स्वतन्त्र पार्टीमा सँगसँगै हिँड्नुपर्छ, जस्तो रमेश खरेल र रवि लामिछाने काँधमा काँध मिलाएर हातमा हात मिलाएर हिँड्नुपर्छ भन्दा पत्रकारहरूले गरेको प्रश्नमा पनि रवि लामिछाने त्यति नकारात्मक देखिन्थेन, सकारात्मक देखिन्थे। यदि उहाँसँग हिँड्ने अवसर मिल्यो भने त्यो हाम्रो लागि अहभाग्य हुन्छ, सौभाग्य हुन्छ भन्दै थिए। तर आज एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा ठुलो स्टेज, एउटा ठुलो खुड्किलो चढिसकेको अवस्था छ। अब तपाईँसँग हिँड्नु उनीहरू तयार होला नभए केही फरक पर्दैन। म सिद्धान्तमा हिँड्छु, तपाईँ एक्लै पनि हिँड्नुहुन्छ एक्लै। तर म जबसम्म क्ल्यारिटी हुँदैन,
जबसम्म सिद्धान्त नीतिको क्ल्यारिटी हुँदैन तबसम्म कोहीसँग हिँड्दैन। आफू कन्भिन्स भएन भने मेरो आफ्नो राइटको कुरा हो, यो तपाईको राइटको कुरा हो, उहाँहरूको राइटको कुरा हो। म कन्भिन्स नभइकन म कसरी हिँड्ने? उनीहरूको नीतिमा क्ल्यारिटी छैन। मलाई त्यस्तो म कन्भिन्स भएको छुइनँ अहिलेसम्म है। त्यो पारदर्शिता मैले देखेको छुइनँ है। त्यो पैसा कहाँबाट कलेक्सन भइरहेको छ, के सिद्धान्त हो, कस्तो हो, के विचार हो, त्यसमा म क्लियर छुइनँ। क्लियर मलाई बनाउनुहोस्, कन्भिन्स बनाउनुहोस्, म हिँड्न तयार छु। मेरा साथीहरू हामी सबै हिँड्न तयार छौँ। र त्यसैले भन्दैछु, उहाँहरूलाई नि भन्दैछु है, दम्भमा तपाईँहरू नहुनुहोस्। कोही पनि दम्भमा, म पनि दम्भमा जान्न, त्यो नेगेटिभ इगोमा म पनि जान्न, तपाईँ पनि जानुहुन्न। अहिले विभिन्न छन् छरिएका हामीले यति सिट प्राप्त गऱ्यौँ, हामी 2-4 महिनामा यस्तो ऐतिहासिक सफलता प्राप्त गऱ्यौँ भनेर दम्म चाहिँ हेर्नुहोस्, मान्छे मारेर अब कसैले पनि गर्नु भएन। 18,000 मान्छे मारेर माओवादीले कति सिट जितेको थियो पहिलो, हेर्नुहोस् त अहिले कस्तो हालत भयो हेर्नुहोस् त। त्यस कारणले हामीले दम्भ छोडेर अरूलाई पनि समेट्ने वातावरण बनाउनु पर्दछ। त्यो सबैलाई समेट्ने वातावरण के हुन सक्छ भन्दाखेरि मैले भनेको मेल्टिङ पटमा मेल्ट भएर नयाँ सिराबाट अगाडि जान सक्यो भने यो नेपाल आमाको लागि त्यो जस्तो उपयुक्त केही पनि हुँदैन। जस्तो तपाईँ क्लियरिटी छैन त्यो भित्र भन्नुभयो, जस्तो आर्थिक कुराहरू कहाँबाट चाहिँ कुन फाउन्डरले चाहिँ डोनेट गरिरहेको छ भन्ने कुराहरू पनि जोड्नु भयो। त्यस्तो छ र त्यो पार्टी मलाई कन्भिन्स भएको छुइनँ। तपाईँ कन्भिन्स हुनुभयो होला, अरू कन्भिन्स भयो होला, म कन्भिन्स भएको छैन। जुन चहल पहल देखिएको छ निर्वाचनको यो पूर्व सन्ध्यामा, जुन चहल पहलहरू हामीले देख्यौँ, त्यो भित्र के राज छ मलाई केही थाहा छैन त्यो बारे। तर म कन्भिन्स भएको छुइनँ, म कन्भिन्स छुइनँ। यसमा बताउन नचाहेको कि होइन, म कन्भिन्स भएको छुइनँ। तपाईँहरू आफै प्रोब गर्नुहोस्, खोल्नुहोस्। जबसम्म म कन्भिन्स हुन्न र जबसम्म मसँग पनि कोही कन्भिन्स हुन्न नआउनुहोस्। म कन्भिन्स नभइकन हावातालमा त्यो संसदको लागि अहिले त मलाई उहाँहरूले त मलाई अफरै गरेका थिए नि, आउनुहोस् हाम्रो चाहिँ झन्टीबाट लड्नुहोस् भनेर बारम्बार 4 पटक त मेरो रवि लामिछानेसँग भेटै भएको थियो नि। यतिसम्म भन्नुभएको थियो उहाँले, दाइ यो के त भन्दाखेरि यो रेल छुट्न लागिसक्यो, रेल गुडिसक्यो, गुडिसकेपछि फेरि रेलमा चाहिँ चढ्न सकिँदैन भन्ने समेत भएको थियो। तर म आफू कन्भिन्स नभइकन मेरा साथीहरू जति मसँग लागेका छन् ती साथीहरूको एउटा चाहिँ रेस्पेक्टफुल्ली उनीहरूको चाहिँ एडजस्ट नभइन्जेलसम्म म कुनैमा पनि जान्न, कङ्ग्रेसमा पनि जान्न, कम्युनिस्टमा पनि जान्न, रविजीको पनि जान्न। तर म आह्वान के गर्छु भने कङ्ग्रेसलाई पनि कङ्ग्रेसका राम्रा मान्छेलाई नि आह्वान गर्छु, कम्युनिस्टका राम्रो मान्छेलाई नि आह्वान गर्छु, राप्रपाका मान्छेलाई नि गर्छु, घन्टी चुनाव चिन्ह लिएर लडेकालाई नि गर्छु, साझा विवेकशीलमा जो हुनुहुन्छ उहाँहरूलाई नि गर्छु, लौरोको लागि नि गर्छु। आउनुहोस्, देशलाई माया गर्ने हो भने नयाँ सिराबाट अगाडि बढौँ। सुन्नुहोस्, लेट मी कम्प्लिट है। म त्यो अझ के भन्छु भन्दाखेरि यदि यसरी हिँड्न सके भए अहिले जो शीर्षस्थ लुटेराहरू पनि हार्थे। तपाईँहरूले भन्ने गर्नुहुन्छ शीर्षस्थ नेता कोही पनि छैन यो देशमा है। शीर्षस्थ लुटेराहरू पनि हराउन सकिन्थ्यो यदि हामी नयाँ सिराबाट गएको भए, सबैलाई एक ठाउँमा ल्याउन सकेको भए, एउटा चाहिँ जेन्टलम्यान एग्रिमेन्टलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकेको भए। यो मेरो गर्न नसक्नुका पछाडि तपाईको पनि त कमजोरी, अफकोर्स मेरो पनि कमजोरी होला है, मेरो पनि कमजोरी होला। अब भद्र सहमति ब्रेक गर्ने कमको कमजोरी कि मेरो कमजोरी आफै तपाईँ डिसाइड गर्नुहोस्। त्यसभए त्यसमा कमजोरी रवि लामिछानेको उहाँको पनि होला, मेरो पनि होला, अरूको पनि होला, सबैको होला। र देशलाई माया गर्छु भन्ने अरूहरू सब विभिन्न व्यक्तिको होला, सबैको। निर्वाचनको लहट यस्तो आयो जसमा अहिले नयाँ अनुहारहरू फटाफट अनुमोदित भएका छन्, निर्वाचित भएका छन्। 26-27 वर्षका सांसदहरू हामीले आज भर्खर निर्वाचित भएको हामीले आँखा अगाडि देख्यौँ। यसलाई कसरी लिनुभयो? एकदम राम्रो नयाँ पुस्ताहरू आइदिनु भयो। तपाईँहरूले राजनीतिकलाई अब सेवामा बदल्नु गर्नुहोस्। राजनीतिकमा तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ, हङ पार्लियामेन्टमा पावरको लागि, पोजिसनको लागि किनबेचमा नजानुहोस्। यहाँ त किनबेच हुन्छ किनभने शीर्षस्थ लुटेराहरू त्यहाँ छन् है। त्यसैले उनीहरूबाट तपाईँहरू इन्फ्लुएन्स पर्नु होला। पदको लागि, पोस्टको लागि, त्यो मन्त्रीको लागि हानाथाप नगर्नुहोस्, एकजुट हुनुहोस्। जसरी अहिले तपाईँहरूले जित्नुभयो इन्ट्याक्ट भएर बसिराख्नुहोस्।
इन्ट्याक्ट भएर बसिरहनुहोस् र अरू मान्छेहरूलाई पनि कन्भिन्स गरेर एक ठाउँमा ल्याउने प्रयास गर्नुहोस्। करोडौँ चुनावी खर्च गरेका ठुला दलका ठुला भनिएका नेताहरू हारेर 2-4 लाख मात्रै खर्च गरेका छन् होला मुस्किलले उनीहरू। 26-27 वर्षका युवा अनुहारहरू सांसद बनेर आएका छन्, माननीय बनेर आएका छन्। कति राम्रो कुरा। यो के हो? वितृष्णा। उहाँहरूले 32 वर्षसम्म गरेको बेमानीको वितृष्णा हो यो रिजल्ट यो रिजल्ट। त्यसकारण जनता त परिवर्तनको पक्षमा त रहेछ नि। कोर्स धेरै थियो, अझ योभन्दा बढी रिजल्ट ल्याउन सकिन्थ्यो। राम्रोसँग हामीले सबैले आफ्नो चाहिँ क्षेत्रबाट त्यो आफ्नो नेगेटिभ इगोलाई त्यागे भए, सेक्रिफाइस भए योभन्दा राम्रो रिजल्ट आउँथ्यो। योभन्दा यसमा हामी चुकेका छौँ। यो अझ यति मात्र आउँदैन थियो हाम्रो। यो अहिले कति सिट यो चाहिँ उसले ल्याउँथ्यो त्योभन्दा बढी, त्यसको डबल आउँथ्यो। त्यो डबल आएको भए के त भन्दाखेरि हामी यो त के त भन्दाखेरि यो अहिले हामी हाउसको सबभन्दा ठुलो पार्टी पनि हुन सक्थ्यौँ। अलिकति हामीले चाहिँ राम्रोसँग होमवर्क गरे भए। तपाईँ 1 नम्बरमा नउठेर अन्य कुनै क्षेत्रमा, काठमाडौँको अन्य कुनै क्षेत्रमा गएको भए आज सम्भवतः तपाईँ विजय जुलुसमा तपाईँसँग हामी बाइट लिइरहेका हुन्थ्यौँ। मलाई त्योसँग मतलब छैन। म यहाँको भोटर हो, मेरो ठाउँ हो यो। आजसम्म तपाईँ माननीय भइसक्यो। होइन, मलाई त्यो माननीय हुनुसँग मलाई मतलब छैन। म आफ्नो सिद्धान्त नीति त्यो माननीय हुनुभन्दा मेरो ठुलो के हो? त्यो सिद्धान्त नीति त्यो मेरो ठुलो कुरा हो। र म यहाँको भोटर हो, म एलियन्स होइन। यहाँको 1 नम्बरको एलियन्स भने बाहिरबाट आएको मान्छे होइन। म यहीँको भोटर हो। म भोलि पनि त्यहाँ 5 जना होस् 10 जना होस् जतिसुकै आओस्, देशका जति ठुला मान्छेहरू पार्टीबाट आओस्, म तीबाट चुनाव लड्छु। जस्तो 26-27 वर्षका युवा अनुहारहरू फटाफट राजनीतिमा माननीय भएर आइरहँदा अब रमेश खरेल डेट एक्सपायर भए राजनीतिका लागि भनेर भन्नेहरूलाई के भन्नु? केही छैन। तपाईँलाई त्यस्तो लाग्छ भने रमेश खरेल 20 वर्ष युवा भन्दा नि एनर्जेटिक छ। रमेश खरेलसँग एक्सपिरियन्स छ। रमेश खरेलले त्यो प्र्याक्टिस, सुशासनको प्र्याक्टिस गरेर आएको छ। रमेश हुन सक्छु म चाहिँ रियाल चुहाएर चाहिँ म त्यो राजनीति गर्नेवाला होइन। म जबसम्म मेरो एनर्जीले, मेरो हेल्थले, मेरो इन्थुजियाजमले मलाई साथ दिन्छ तबसम्म म के गर्छु? समाज सेवामा लागिरहन्छु। जस्तो खरेल त एकजनाले कमेन्ट लेख्नु भएको थियो, खरेल त काँधमा बन्दुक बोक्ने, सरकारले लगाइदिएको पोसाकमा ठाटिएर हिँड्ने, राज्यको दाना पानी खाएर बस्ने, आइजिपी माननीयहरूलाई स्यालुट ठोक्ने र अझ भनौँ जनताको सुरक्षाका लागि हिँड्नुपर्ने व्यक्ति हो। यिनी राजनीतिका लागि सुइटेबल पात्र नै होइनन्, यिनको हैसियत नै छैन राजनीति गर्ने भनेर। त्यो त उहाँको पर्सपेक्टिभ हो। तपाईँको पर्सपेक्टिभ मेरो पर्सपेक्टिभ फरक हुन्छ। तर म इन्टरनली कसरी कन्भिन्स गर्छु भने म आफू कसरी कन्भिन्स भएको छु भने मैले यो राजनीति गर्ने होइन, मैले समाज सेवा गर्ने हो। राजनीतिलाई समाज सेवामा परिणत गर्ने यो मका यो एउटा चाहिँ एनर्जी अहिले पनि छ, भोलि पनि रहन्छ। मेरो हेल्थले साथ दिएसम्म म गरिरहन्छु। तपाईँका प्रति धेरै कमेन्टहरू, कटाक्षहरू भएका छन् पछिल्लो समय यो निर्वाचनको रिजल्टलाई लिएर। जस्तो अघि पनि हामीले प्रसङ्ग फेरि त्यही पुग्दा ठिक होला, अत्युक्ति होला या नहोला, तर रमेश खरेल र पुकार बमको कारणले गर्दा तपाईँलाई मात्रै दोष पनि छैन, पुकार बम पनि जोडिनु भएको छ त्यसमा। रविन्द्र मिश्रलाई हराइयो, योजनागत तवरबाट हराइयो, केही होइन त्यो रणनीतिक तवरबाट हराइयो, फेरि षड्यन्त्रपूर्ण ढङ्गबाट हराइयो। तपाईँ धर्म मान्नुहुन्छ? तपाईँ भगवानको पूजा आस्तिक हो होइन? तपाईँ मान्नुहुन्छ होइन? तपाईँले यो सोद्धाखेरि पनि तपाईँलाई पाप लाग्छ। रमेश खरेलमा त्यति क्ल्यारिटी छ। तपाईँले यो क्वेसन सोद्धाखेरि पनि तपाईँलाई पाप लाग्छ है। रमेश खरेल संसारमा कसैबाट पनि सञ्चालित छैन। रमेश खरेललाई कसैले सञ्चालन इन्फ्लुएन्स गर्न सक्दैन। रमेश खरेल आफ्नो जुन एउटा कन्भिक्सनमा हिँड्ने मान्छे हो। त्यस कारणले यो हराउनुको लागि यो बेकार मलाई अहिले हो। मैले यसो हेर्छु, ओहो मलाई गाली आफैले हेर्दा पनि हेरेको छु। मैले मनमा भन्छु, हे बाबु तिमीलाई कसले सञ्चालन गरिरहेको छ? तिमीले यो पाप कसरी बोलिरहेको छौ? यसबाट तिमी हट। तिमी यसरी नै नेगेटिभ पाप यस्तो कुरा गर्न थाल्यो भने तिम्रो यो चाहिँ यो छ नि एउटा सोच पनि नेगेटिभ हुन्छ र यो देशलाई घाटा हुन्छ है। रमेश खरेललाई शङ्का गर्नु भनेको यो जस्तो ठुलो अन्याय, यो जस्तो ठुलो पाप केही पनि हुँदैन। यो चाहिँ ढुक्कसँग बस्नु। रमेश खरेलको यो इतिहास हेरेर पनि मैले भने नि तपाईँले यो सोध्नु पनि तपाईँलाई पाप हो, यो सोध्नु पनि पाप हो। तर तपाईँहरू अब सडक सङ्घर्ष गरेका मान्छेहरू, सडकमा सुशासनको लागि आन्दोलन गरेका मान्छेहरू, भ्रष्टाचार, व्यथिति र विसङ्गतिका विरुद्ध
सधैँ सशक्त रूपमा आवाज गुन्जाइरहने मान्छेहरू यो चुनावमा किन माहौल बनाउन सक्नुभयो? यो त मैले भने नि सुरुमा भने म फेल भएँ। यसमा मैले मरको स्थितिमा तपाईँहरू त असफल हुनु भयो हो। तपाईँले भने असफल हारियो, के फरक पर्यो र? मान्छे घोडा चढ्ने मान्छे लड्छ है, तर म उभिसकेको छु, फेरि म उभिसकेको छु। अघि लडेँ म होइन, तर म अहिले अघि नै भनेको छु नि यहाँलाई, मेरो अर्ग्यानिक भोट हो यो। म लडेको जुरुक्क उठेँ, म फेरि अगाडि बढ्दैछु। आजका दिनदेखि नै अगाडि बढिरहेको छु र मैले तपाईँलाई भनिसकेँ नि, फेरि अर्को चुनावमा पनि रमेश खरेल क्षेत्र नम्बर को उठ्छसँग मतलब छैन, देशको को आउँछन्सँग मतलब छैन। रमेश खरेल तपाईँको घर दैलोमा फेरि आउँछ, चुनावको अगाडि मात्र आउँदैन, त्योभन्दा अगाडि पनि आउँछ र तीबाट लड्छ। जस्तो होइन, तपाईँ लाग्नुहुन्छ नलाग्नुहुन्न भन्ने सन्देह धेरैलाई छैन होला, तर सफलता हासिल गर्नुहुन्छ कि गर्नुहुन्न, परिणाम निकाल्नुहुन्छ कि निकाल्नुहुन्न, नतिजा निकाल्नुहुन्छ कि निकाल्नुहुन्न, परीक्षा त सबैले दिन्छ नि, परीक्षा त पास गर्नु पर्यो, महत्त्वपूर्ण कुरा हो। तपाईँ चोरेर पास गर्ने कि है राम्रोसँग अध्ययन गरेर त्यो भिजेर पास गर्ने? चोरेर रिजल्ट त एउटा चाहिँ करेक्ट प्रोसेसबाट रिजल्ट ल्याउने कि अथवा अन्ठा सन्ठा गरेर खुराफाती गरेर रिजल्ट ल्याउने? प्रश्न यतिमा मात्र हो। म एकदम करेक्ट प्रोसेसबाट अगाडि बढ्छु, करेक्ट प्रोसेसबाट आम दाजुभाइ दिदीबहिनीहरूलाई कन्भिन्स गर्छु है, र फेरि त्यहाँ मलाई सफल होस् असफल होस् अर्को 5 वर्षपछि पनि मतलब छैन। फेरि लडिहाल्यो भने फेरि जुरुक्क उठ्छु, ए म लडेँ रमेश खरेल फेरि, तर इथिकल भ्याल्यु बेस्ड पोलिटिक्स गर्छु। म जतिसुकै होस्, म आफ्नो कन्भिक्सनलाई बन्धक बनाउँदिनँ है, म बन्धक बनाउँदिनँ, अनवरत रूपले जान्छु, अनवरत रूपले चाहिँ। तर के त भन्दाखेरि एउटै ट्र्याकमा जान्छु, भ्याल्युको ट्र्याकमा जान्छु है, अर्ग्यानिक हिसाबले अगाडि बढ्छु। तर मलाई यो अर्को चुनाव हार्नुसँग नि मतलब छैन, त्यसपछि नि हार्नुसँग मतलब छैन, तर अनवरत रूपले क्षेत्र नम्बर 1 छोड्दिनँ। भनेपछि निरन्तर डट्ने? एकदम डट्छु, नतिजा आओस् नआओस् त्यसमा मतलब छैन। तर म कसरी जान्छु, कसैलाई त्यो खुराफाती गरेर प्रोपोगन्डा, र्युमर, अनेक रणनीति हुन्छ नि यो राजनीतिकमा, त बेमानी हुन्छ नि, त्यो बेमानी नगरिकन जसरी यसपालि मैले कसैसँग भोट मागिनँ, मैले के भने असल मान्छेलाई भोट दिनुहोस् भने है, असल मान्छे। त्यसरी नै अब फेरि अर्को उसमा पनि असल मान्छेलाई भोट दिनुहोस् है, यो देशलाई बन्धक नबनाउनुहोस् है, नेपाल आमालाई माया गर्नुहोस् है भन्दै जान्छु, हात जोड्दै जान्छु। राजनीतिको पाठशालामा रमेश खरेल, विभिन्न राजनीतिक पात्रहरू, 26-27 वर्षका युवाहरूले पास गर्ने, रमेश खरेल फेल हुने होइन, यो के भयो? खोइ थाहा भएन। यी सोध्नुहोस् किन रमेश खरेल फेल भयो भनेर सोध्नु होला, अरूलाई एनालिस्टहरू हुन्छ नि, राजनीतिका विश्लेषकहरूलाई सोध्नु होला है, समाजसेवीलाई सोध्नु होला, विभिन्न मान्छेलाई सोध्नु होला है। तर रमेश खरेल फेल भयो भनेर फेरि अर्को अटेम्प्ट गर्छ रमेश खरेल, फेरि अटेम्प्ट गर्छ। म तपाईँलाई भनौँ, मैले चाहिँ एकताल चाहिँ मास्टर्स जाँच दिँदाखेरि, एमपिए दिँदाखेरि 7th अटेम्प्टमा मैले पास गरेको। म पुलिसमा गइसकेको थिएँ, नेपाल पुलिसमा भर्ना भइसकेको थिएँ, भर्नाएपछि अनि त्यसपछि मास्टर्स एमपिएको लागि मैले गरेँ। जाँचको बेलामा कहिले कहाँ खटाउनु पर्ने, कहिले जाँच दिन नपाउने, 7th अटेम्प्टमा मैले पास गरेको है। 7th अटेम्प्टमा मैले मास्टर्स गरेको भनेपछि यसमा पनि मलाई फर्स्ट एटेम्प्ट, सेकेन्ड एटेम्प्ट, थर्ड एटेम्प्ट, फोर्थ एटेम्प्टसँग मलाई जबसम्म मलाई अलाउ गर्छ मेरो हेल्थले, म गरिरहन्छु, अनवरत रूपले गर्छु, तर इमान्दारीपूर्वक गर्छु, भ्याल्युका साथ गर्छु। कसैलाई गरेर के अरे कसैलाई चाहिँ र्युमर फैलाएर होइन, त्यो अरूको चाहिँ क्रिटिसाइज गरेर म गर्दिनँ। र म यो के भन्छु, तपाईँहरू निर्णय गर्नुहोस् है भनेर म जान्छु। भनेपछि तपाईँ हार्न कहिले पनि खान्न। मैले पनि च्याम्पियन भनेको के थाहा छ? च्याम्पियन भने जित्ने होइन, च्याम्पियन यस्तो मान्छेलाई भनिन्छ। एउटा सेरिना विलियम्स भन्ने नाम यहाँले सुन्नु भएको होला, टेनिस खेलाडी है, वुमन टेनिस खेलाडी। उहाँले के भन्नुभएको थियो, च्याम्पियन्स भने को भन्दाखेरि त्यो विम्बल्डन जित्नेलाई च्याम्पियन भन्दैन, जो लड्छ, लडेर पनि उभिन्छ र फेरि अगाडि बढ्छ, त्यो च्याम्पियन हो भन्नुभएको छ। त्यस कारणले म अहिले त लडेको छु होइन, तर मलाई हेर्नुहोस् त, यति सय मान्छेले, त्यो अर्ग्यानिक मान्छेले मलाई भोट हालेका छन् है, त्यसको लागि म कदर गर्दै फेरि तपाईँको घर दैलोमा म आउँछु। हुन्छ, समय दिनुभयो, मिठो संवाद गर्ने अवसर मिल्यो, तपाईँलाई धेरै धेरै थ्याङ्क यू सो मच।